स्वास्थ्यको लागि योग, हातहरूको दिशा सञ्चालन। पल्टिएको अवस्थामा जब तपाईँ केही घण्टासम्म सुत्नुहुन्छ तब तपाईको जोर्नीमा चिल्लोपना ल्याउने पदार्थहरू स्थिर हुन थाल्छन् अनि तिनको सञ्चार हुँदैन। जब तपाईँ बिउजिनुहुन्छ तपाईको शरीरले यो चाहिरहेको हुन्छ कि तपाईँ पहिला जोर्नीमा भएका ती पदार्थलाई सक्रिय गर्नुहोस्। यो गर्नको लागि हातहरूको दिशा सञ्चालन एउटा सरल तरिका हो। यसले मांसपेशीको कसरत पनि गर्दछ, साथै कुनै चोट लाग्ने जोखिम हुँदैन। जोर्नीमा ऊर्जाका गाँठोहरू जम्मा हुन्छन्, त्यसैले यसलाई सक्रिय गर्नाले तपाईको प्रणालीमा सबै थोक काम गर्नको लागि जीवन्त बन्दछ। यहाँ केही दिशानिर्देशहरू दिइएको छ जसले सहायक स्थिति सृजना गर्दछ अनि तपाईलाई अभ्यासहरूको निम्ति बढी ग्रहणशील बनाउँछ। यो सुनिश्चित गर्नुहोस् कि तपाईको मोबाइल फोन साइलेन्ट मोडमा वा बन्द गरिएको हुनुपर्छ। भरी पेट वा खाना खाने बित्तिकै यस कार्यक्रममा नबस्नु उपयुक्त हुन्छ। कृपया आफ्नो मेरुदण्ड वा ढाडलाई सहज रूपमा सिधा राखी बस्नुहोस्। हात खुला र हत्केलाहरू माथितर्फ फर्किएको हुनुपर्छ। यी तयारीहरूले तपाईलाई उच्च रूपमा ग्रहणशील बनाउँछन् अनि तपाईँ यी अभ्यासहरूबाट बढीभन्दा बढी लाभ लिन सक्नुहुन्छ। यी अभ्यासहरू निकै सुरक्षित र सरल छन् अनि यसलाई जो कसैले अभ्यास गर्न सक्नुहुन्छ। हामीले यहाँ सिक्ने अभ्यासहरू 7 वर्ष वा त्यसभन्दा बढी उमेरका जो कसैले गर्न सक्नुहुन्छ। यदि तपाईँ चस्मा लगाउनुहुन्छ भने योग अभ्यासहरू गर्ने समयमा कृपया आफ्नो चस्मा निकाल्नुहोस् र छेउमा राख्नुहोस्। अब हामी उपयोगको पहिलो भाग सिक्नेछौँ। यसलाई हातहरूको दिशा सञ्चालन भनिन्छ। हामी यो अभ्यास 4 अलग अलग दिशामा गर्नेछौँ। हामी पहिलो दिशाको अभ्यास हेर्नेछौँ। कृपया ध्यान दिनुहोस्। तपाईले यसलाई यसरी गर्नुपर्छ। आफ्ना खुट्टाहरूलाई आरामदायी दूरीमा एकअर्कासँग समानान्तर राखी उभिनुहोस्। आँखा बन्द। श्वास भित्र लिँदै आफ्ना हातहरूलाई कुमको ठिक अगाडि ल्याउनुहोस्। यो सुरुवाती स्थिति हो। पहिलो दिशा दायाँ बायाँ। श्वास छोड्दै आफ्ना हातहरूलाई दायाँ बायाँ दिशामा सिधा गर्नुहोस्। हत्केलाहरू बाहिरी दिशामा घुम्नुपर्छ। जब तपाईका हातहरू पुरै सिधा हुन्छन्, श्वास लिँदै हातहरूलाई भित्र ल्याउनुहोस्। अब तपाईका हत्केलाहरू भित्रतर्फ घुम्नुपर्छ। यो एउटा चक्र हो। तपाईले यसलाई 3 पटक गर्नुपर्छ। यत्तिकै हत्केलाहरू मात्रै नघुमाउनुहोस्। हत्केलाहरू घुमाउँदै गर्दा सँगसँगै आफ्ना हातहरूलाई बाहिर लैजानुहोस् र भित्र ल्याउनुहोस्। सबै मांसपेशीहरू तन्किएको हुनुपर्छ, मानौ कि तपाईँ कुनै चिजलाई धकेल्दै हुनुहुन्छ, पेचकस जसरी। आफ्नो हातमा सके जति बल लगाउनुहोस्, तर बाँकी शरीर कडा हुनु हुँदैन। जब तपाईँ हातहरूलाई बाहिर फैलाउनुहुन्छ, सधैँ श्वास बाहिर छोड्नुपर्छ अनि हत्केलाहरू बाहिरी दिशामा घुमाउनुपर्छ। जब तपाईँ हातहरूलाई भित्र ल्याउनुहुन्छ, सधैँ श्वास भित्र लिनुपर्छ अनि हत्केलाहरू भित्री दिशामा घुमाउनुपर्छ। अब हामी 3वटै चक्रहरू सँगै गर्नेछौँ। कृपया उभिनुहोस्। यो ध्यान दिनुहोस् कि तपाईँ वरपर प्रशस्त ठाउँ हुनुपर्छ। आफ्ना खुट्टाहरूलाई आरामदायी दूरीमा एकअर्कासँग समानान्तर राखी उभिनुहोस्। आँखा बन्द। श्वास भित्र लिँदै आफ्ना हातहरूलाई कुमको ठिक अगाडि ल्याउनुहोस्। यो सुरुवाती स्थिति हो। श्वास छोड्दै आफ्ना हातहरूलाई दायाँ बायाँ दिशामा सिधा गर्नुहोस्। हत्केलाहरू बाहिरी दिशामा घुम्नुपर्छ। जब तपाईका हातहरू पुरै सिधा हुन्छन्, श्वास लिँदै हातहरूलाई भित्र ल्याउनुहोस्। अब तपाईका हत्केलाहरू भित्रतर्फ घुम्नुपर्छ।
यो एउटा चक्र हो। तपाईले यसलाई अझै 2 पटक गर्नुपर्छ। दोस्रो चक्र। यत्तिकै हत्केलाहरू मात्रै नघुमाउनुहोस्। हत्केलाहरू घुमाउँदै गर्दा सँगसँगै आफ्ना हातहरूलाई बाहिर लैजानुहोस् र भित्र ल्याउनुहोस्। आफ्नो हातमा सके जति बल लगाउनुहोस्, तर बाँकी शरीर कडा हुनु हुँदैन। तेस्रो चक्र। जब तपाईँ हातहरूलाई बाहिर फैलाउनुहुन्छ, सधैँ श्वास बाहिर छोड्नुपर्छ अनि हत्केलाहरू बाहिरी दिशामा घुमाउनुपर्छ। जब तपाईँ हातहरूलाई भित्र ल्याउनुहुन्छ, सधैँ श्वास भित्र लिनुपर्छ अनि हत्केलाहरू भित्री दिशामा घुमाउनुपर्छ। अभ्यास सकिएपछि हात तल ल्याउनुहोस्। कृपया आरामसँग बस्नुहोस्। अब हामी केही सामान्य सुधारहरू हेर्नेछौँ। तपाईले अभ्यास गर्ने बेलामा यी कुराहरू ध्यानमा राख्नुपर्छ। यसलाई सजिलोसँग बुझ्नको लागि यो याद राख्नुहोस् कि जब तपाईँ हातहरूलाई बाहिर फैलाउनुहुन्छ, तपाईका हत्केलाहरू सधैँ बाहिरतर्फ घुम्नुपर्छ। बाहिरी दिशामा यसरी घुमाउनुहोस्। जब तपाईँ हातहरूलाई भित्र ल्याउनुहुन्छ, तपाईका हत्केलाहरू सधैँ भित्रतर्फ घुम्नुपर्छ। भित्री दिशामा यसरी घुमाउनुहोस्। यसलाई हतारमा वा ध्यान नदिएर हातलाई लुलो पारेर नगर्नुहोस्। तपाईले यसलाई बिस्तारै बिस्तारै आफ्ना हातहरूमा सके जति बल लगाएर गर्नुपर्छ, तर बाँकी शरीर कडा हुनु हुँदैन। बाँकी शरीर हलुङ्गो र आरामपूर्ण हुनुपर्छ। अहिले हामीले एउटा दिशामा अभ्यास गर्ने तरिका हेर्यौं। अब हामी 4वटै दिशाको अभ्यास हेर्नेछौँ। कृपया ध्यान दिनुहोस्। सुरुवाती स्थिति। हात कुमको ठिक अगाडि। आँखा बन्द। पहिलो दिशा दायाँ बायाँ। श्वास छोड्दै हत्केला बाहिरतर्फ घुमाउँदै हातहरूलाई दायाँ बायाँ दिशामा सिधा गर्नुहोस्। श्वास भित्र लिँदै हत्केला भित्रतर्फ घुमाउँदै हातहरूलाई भित्र ल्याउनुहोस्। ध्यान दिनुहोस्, हातहरू सधैँ कुमसँगै सिधा रहनुपर्छ। यो एउटा चक्र हो। तपाईले यसलाई 3 पटक गर्नुपर्नेछ। दोस्रो दिशा अगाडि। श्वास बाहिर छोड्दै आफ्ना हातहरूलाई अगाडि सिधा गर्नुहोस्। हत्केलाहरू बाहिरी दिशामा घुम्नुपर्छ। जब तपाईका हातहरू पुरै सिधा हुन्छन्, श्वास भित्र लिँदै हातहरूलाई भित्र ल्याउनुहोस्। अब तपाईका हत्केलाहरू भित्री दिशामा घुम्नुपर्छ। पुरै समय यो ध्यानमा राख्नुहोस् कि तपाईले हातहरूमा सके जति बल लगाउनुपर्छ। यो एउटा चक्र हो। तपाईले यसलाई 3 पटक गर्नुपर्नेछ। तेस्रो दिशा माथि। श्वास बाहिर छोड्दै आफ्ना हातहरूलाई माथि सिधा गर्नुहोस्। तपाईका हत्केलाहरू बाहिरी दिशामा घुम्नुपर्छ। फेरि श्वास भित्र लिँदै हातहरूलाई तल ल्याउनुहोस्। अब तपाईका हत्केलाहरू भित्री दिशामा घुम्नुपर्छ। यो एउटा चक्र हो। तपाईले यसलाई 3 पटक गर्नुपर्नेछ। र चौथो दिशा तल। श्वास बाहिर छोड्दै आफ्ना हातहरूलाई तल सिधा गर्नुहोस्। अब तपाईका हत्केलाहरू बाहिरी दिशामा घुम्नुपर्छ। फेरि श्वास भित्र लिँदै हातहरूलाई माथि ल्याउनुहोस्। अब तपाईका हत्केलाहरू भित्री दिशामा घुम्नुपर्छ। यो एउटा चक्र हो। तपाईले यसलाई 3 पटक गर्नुपर्नेछ। अब हामी 4वटै दिशाहरूको 3-3 चक्र सँगै गर्नेछौँ। कृपया उभिनुहोस्। सुरुवाती स्थिति। खुट्टाहरूलाई आरामदायी दूरीमा राख्नुहोस्। यो हेर्नुहोस् कि तपाईका खुट्टाहरू एकअर्कासँग समानान्तर हुनुपर्छ। हातहरू कुमको ठिक अगाडि। यो पक्का गर्नुहोस् कि तपाईको शिर सिधा छ। आँखा बन्द। पहिलो दिशा दायाँ बायाँ।
श्वास बाहिर छोड्दै हत्केलाहरू बाहिर घुमाउँदै हातहरूलाई दायाँ बायाँको दिशामा सिधा गर्नुहोस्। श्वास भित्र लिँदै हत्केलाहरू भित्र घुमाउँदै हातहरूलाई भित्र ल्याउनुहोस्। दोस्रो चक्र। श्वास बाहिर छोड्दै हातहरू सिधा गर्नुहोस्। यो पक्का गर्नुहोस् कि तपाईका हातहरू कुमसँग ठिक सिधा जाँदैछन्। श्वास भित्र लिँदै हातहरू भित्र ल्याउनुहोस्। तेस्रो चक्र। हातहरूलाई दायाँ बायाँ दिशामा सिधा गर्दा पुरै श्वास बाहिर छोड्नुहोस्। हातहरूलाई भित्र ल्याउँदै गर्दा पुरै श्वास भित्र लिनुहोस्। जब तपाईँ सुरुवाती स्थितिमा पुग्नुहुन्छ, दिशा बदल्नुहोस्। दोस्रो दिशा अगाडि। श्वास बाहिर छोड्दै आफ्ना हातहरू अगाडि सिधा गर्नुहोस्। हत्केलाहरू बाहिरी दिशामा घुम्नुपर्छ। जब तपाईका हातहरू पुरै सिधा हुन्छन्, श्वास भित्र लिँदै हातहरूलाई भित्र ल्याउनुहोस्। अब तपाईका हत्केलाहरू भित्री दिशामा घुम्नुपर्छ। दोस्रो चक्र। यो सुनिश्चित गर्नुहोस् कि तपाईले हातहरूमा सकेजति बल लगाइरहनु भएको छ। तेस्रो चक्र। हत्केलाहरू घुमाउँदै गर्दा हातहरू बाहिर फैलिनुपर्छ र पुनः भित्र आउनुपर्छ। जब हातहरू बाहिर फैलिन्छन्, पाँचवटै औँलाहरू खुला हुनुपर्छ। तेस्रो दिशा माथि। श्वास छोड्दै हातहरूलाई माथि सिधा गर्नुहोस्। हत्केलाहरू बाहिरी दिशामा घुम्नुपर्छ। फेरि श्वास भित्र लिँदै हातहरूलाई तल ल्याउनुहोस्। अब तपाईका हत्केलाहरू भित्री दिशामा घुम्नुपर्छ। दोस्रो चक्र। तपाईका हातहरू कुमसँग ठिक सिधा जानुपर्छ। तेस्रो चक्र। यसलाई छिटो छिटो नगर्नुहोस्। यसलाई ध्यान दिएर बिस्तारै बिस्तारै गर्नुहोस्। चौथो दिशा तलतर्फ। श्वास छोड्दै हातहरूलाई तल सिधा गर्नुहोस्। हत्केलाहरू बाहिरी दिशामा घुम्नुपर्छ। श्वास भित्र लिँदै हातहरूलाई माथि ल्याउनुहोस्। अब तपाईका हत्केलाहरू भित्री दिशामा घुम्नुपर्छ। दोस्रो चक्र। यो सुनिश्चित गर्नुहोस् कि तपाईले श्वास रोक्नु हुँदैन। तेस्रो चक्र। हातहरू कुमसँग सिधा तल जानुपर्छ। तपाईको अभ्यास सकिएपछि तपाई आरामसँग बस्न सक्नुहुन्छ।